हामी क्रिसमसको सिजनमा छौँ। येशू प्रभु मानिस भएर आउनुभएको यो महान समयमा यस किसिमको संगति गर्दै गर्दा आजको खण्ड लुका 1 अध्यायको 39 देखि 45सम्म थोरै पदहरू छन्, तर निकै नै मार्मिक खण्ड हो र त्यो खण्डमा दुई तीनटा कुराहरू हामी देख्दछौँ जसले क्रिस्चियन जीवनमा निकै नै महत्त्व राख्दछन्। विशेष गरी क्रिस्चियन जीवन जब दुःख कष्टबाट भएर जान्छ, जब जीवनमा चुनौती आउँदछ, समस्याले हामीलाई घेरेको हुन्छ, अर्थात् जब परमेश्वरको लागि पनि हामी आफ्नो जीवन सुम्पेर सेवाको लागि अगाडि जाँदाखेरि समस्या आउँछ, चुनौतीहरू आउँदछन्, त्यति बेलामा हाम्रो जीवनमा नभई नहुने दुई तीनटा कुराहरू मरियम र एलिसेबाको जीवनबाट हामी देख्नेछौँ। र तीमध्ये एउटा अब पहिला हामी पढेर त्यसपछि अगाडि जाउँ। लुका 1 अध्यायको 39बाट 45सम्म मात्रै हामी आजको यो मननमा समय राख्नेछौँ। ती दिनमा मरियम आतुरीसँग पहाडतर्फ यहुदियाको एउटा गाउँमा गइन्। एउटा शब्द छ आतुरीसँग। जब गाब्रिएल दूतले मरियमलाई भन्छन् तिमी गर्भवती हुनेछौ, त्यो सन्देश आफैमा मरियमको जीवन चकनाचुर पार्ने खालको सन्देश थियो। तर मरियममा यस्तो गजबको आत्मा हामी देख्दछौँ जुन आत्माले भन्छ म परमप्रभुकी दासी हुँ, मेरो जीवनमा तपाईँको वचन अनुसार होस्। त्यो गजबको समर्पण विश्वास हुँदाहुँदै त्यसपछि गाब्रिएल दूतले नै मरियमलाई सान्त्वना दिनको लागि नै भनेको हुनुपर्छ, हेर तिम्री नातेदार, अङ्ग्रेजीमा द कजन भन्ने शब्द पनि चलाइएको छ, र तिम्रो आफन्त एलिसेबा पनि बुढेसकालमा बच्चा पाउने भएकी छन् भन्ने सुन्ने बित्तिकै मरियमको हृदयमा विश्वास जागेको हुनुपर्छ। किनभने आफ्नो नातेदारको बारेमा मरियमलाई निश्चय नै थाहा थियो, फलानुको त सन्तान भएन, बुढेसकाल लागिसक्यो, बच्चा पाएको छैन भनेर निश्चय नै परिवारमा कुरा चलेको थियो होला। र यो बुढेसकालमा तिनीहरूले बच्चा पाउनेछन् भन्ने कुरा सुनेपछि त्यसपछि तुरन्तै मेरो विचारमा आमा बाबु यदि मरियमका थिए भने आफ्ना आमा बाबुलाई गएर म गर्भवती भए भन्ने कुरा भन्नुभन्दा पहिले नै एलिसेबा कहाँ उनी जान्छन्। पहाडतर्फ यहुदियाको गाउँ भन्ने बित्तिकै फेरि नासरतबाट यहाँ जान त्यति सजिलो थिएन। टाढा झन्डै 60-70 किलोमिटरको यात्रा, गाउँको लागि त्यो निकै टाढाको यात्रा हो। पैदल जानुको लागि 60-70 किलोमिटर त्यति सजिलो विषय होइन। कारण जकरियाको घर पक्कै पनि यो पुरानो नियममा यहोसुकै पालादेखि नै लेवी र पुजारीहरूको लागि बस्नको लागि छुट्याइएका गाउँहरू थिए र पक्कै पनि जकरिया तिनै यहुदियाका पहाडी इलाकामा भएको, कतिले यो हेब्रोन भन्ने सहरमा पनि भन्छन्, त्यो गाउँमा नासरतबाट मरियम जान्छन्। यसले के देखाउँछ? मेरो आज भन्न खोजेको कुरो, पहिलो कुरो त तुरन्तै भन्ने शब्द, त्यसपछि एउटा गाउँमा गइन् र जकरियाको घरमा पसेर एलिसेबालाई अभिवादन गरिन्। एलिसेबासँग मरियमको सम्बन्ध, परमेश्वरले हाम्रो जीवनमा जब केही काम गर्न चाहनुहुन्छ, उहाँहरूलाई थाहा छ हामी आफै त्यो गर्न सक्दैनौँ, त्यसमा मद्दत पुर्याउन परमेश्वरले सही सम्बन्धहरू कायम गरिदिनुहुन्छ, अथवा हाम्रा सही सम्बन्धबाट परमेश्वर हाम्रो जीवनमा मद्दत पुर्याउन चाहनुहुन्छ। यो एउटा निकै नै महत्त्वपूर्ण विश्वासी जीवनको पक्ष हो। तपाईँ र मेरो जीवनमा यदि परमेश्वरीय आशिष आउने हो, तपाईँ र मेरो जीवनबाट परमेश्वर हामीलाई चलाउन चाहनुहुन्छ र मद्दत गर्न चाहनुहुन्छ भने यो मानवीय सम्बन्धबाट मात्र सम्भव हुन्छ। हामीले कहिलेकाहीँ सुनेका छौँ, मलाई कोही चाहिँदैन,
म आफै गर्न सक्छु, परमेश्वरले मेरो लागि गर्नुहुन्छ, म त साह्रै विश्वासले भरिएको व्यक्ति भनेर भने तापनि परमेश्वर जहिले पनि मानवीय सम्बन्धबाट हाम्रो जीवनमा काम गर्नुहुन्छ। त्यसै कारण कतिपय यहाँ पास्टर मित्रहरू छौँ हामीहरू, र बेला बखतमा मैले जब पास्टर मित्रहरूसँग समय बिताउँछु अथवा कहिलेकाहीँ यस्तै मिटिङमा बोल्नुपर्ने हुन्छ र कुनै कुनै पास्टर मित्रहरूलाई परामर्श दिनुपर्ने हुन्छ सेवाकाईमा सफलताको बारेमा अथवा कसरी अगाडि जाने भन्ने कुराहरूमा, एउटा महत्त्वपूर्ण पाटो हो असल सम्बन्ध कायम गर्न सक्नु। असल सम्बन्ध आफ्नो परिवारसँग, असल सम्बन्ध आफ्ना साथीभाइहरूसँग, असल सम्बन्ध छिमेकी पास्टरहरूसँग, असल सम्बन्ध आफ्ना चर्चका विश्वासीहरूसँग। किनभनेदेखि तपाईहरुमा लागि परमेश्वरले मार्ग तयार गर्नुभएको छ, बाटो तयार गर्नुभएको छ भने त्यो मानवीय माध्यमबाटै आउँछन्, असल सम्बन्धबाटै आउँछन्। र तुरन्तै भन्ने शब्दलाई चलाउन खोजेको थिएँ, र तुरन्तै भन्नाले कहिले पनि सम्बन्ध पछि सुधारौँला भनेर चाहिँ नबस्नुहोस्, अथवा साथीभाइसँग पछि चाहिँ सम्बन्ध कायम गरौँला, अथवा कुनै मित्रले मेरो जीवनमा असल गरेको थियो भने म पछि यो व्यक्तिलाई पैँचो तिरौँला भनेर होइन, भलाइ गर्नको लागि हामीले कहिले पनि ढिलो गर्नु हुँदैन। र कहिलेकाहीँ आफूसँग भएका समस्याहरू पनि बताउन सक्नुपर्छ आफ्ना मित्रलाई। सफल व्यक्ति त्यो हो जसले मानिसको हृदय जित्न सक्छ। डेल कार्नेगीले धेरै वर्ष पहिला, डेल कार्नेगी नै होला, हाउ टु विन फ्रेन्ड एन्ड बी सक्सेसफुल भन्ने एउटा किताब लेख्नु भएको छ। यदि तपाईँ र म आफ्नो सही उदाहरणबाट, असल उदाहरणबाट हामीमा मानिसप्रतिको कस्तो खालको भावना छ त्यसले मानिसको मन जित्न सक्दैनौँ भने हामी सफलता देख्न सक्दैनौँ जीवनमा, सेवाकाईमा, व्यापारमा, व्यवसायमा, आफ्नो काम कारबाहीमा। यो तथ्य कुरो हो मित्रहरू। तपाईँ र मेरो जीवनमा हामीले मानिसलाई जित्न सकेका छैनौँ, असल मित्र कमाउन सकेका छैनौँ, हाम्रो परिवारमा आफन्तहरूसँग सम्बन्ध ठिक छैन, आफ्ना मित्रहरूको मन जित्न सकेका छैनौँ, परिवारका मानिसहरूको सम्बन्धमा हामीले जहिले पनि एक किसिमको त्यो तिरस्कार, तितोपना, इन्कार, के भन्छ हस्पिटालिटीको अपोजिटमा हस्टिलिटी, हस्टाइल एटिट्युड, मान्छेले हामीलाई देख्ने ए फलानु आएछ भनेर बिच्किने, त्यस्तो वातावरणमा जीवन साह्रै दुःखदायी हुन्छ। त्यो मान्छे बरु एकल काँटे हुन्छ, उसलाई दुःख पर्दाखेरि कोही हुँदैन साथ दिने, र मनको कुरो पोखाउने ठाउँ पनि हुँदैन असल सम्बन्धको अनुपस्थितिमा। र जब हामी आफ्नो मनको कुरो पोखाउन सक्दैनौँ, मनमा लागेको दुःख पोखाउन सक्दैनौँ, जसै म हिजो एकजना भाइको फेसबुक स्ट्याटस पढ्दै थिएँ र उनले के कुरो लेखेको थियो र त्यसको मुनि लेखेको थियो, मनको दुःख पोखाउने ठाउँ नहुँदाखेरि फेसबुकमा पोखाएको हो। अवश्य पनि मनमा भएका कुण्ठित विचारहरूलाई फेसबुकमा व्यक्त गर्दा पनि अवश्य केही न केही राहत त मिल्छ। तर तपाईँ र मसँग असल सम्बन्ध भएका मित्रहरू छन्, परिवारका सदस्यहरू छन्, साथीभाइहरू छन् भने उहाँहरूसँग जब हामी आफ्ना मनका भावनाहरू पोखाउँछौँ यसले हामीलाई चङ्गाइदिन्छ। र त्यसपछि आफूसँग भएका समस्या पनि मित्रलाई बताउँदाखेरि समाधान पनि परमेश्वरले त्यहीँबाट ल्याउन सक्नुहुन्छ। त्यो कहिले पनि यसलाई सस्तो नठान्नु होला मित्रहरू। मानिससँगको सम्बन्ध, परिवारसँगको सम्बन्ध, यसको मतलब अब फाइदा लिनको लागि सम्बन्ध राख्नुभयो भने त त्यो त स्वार्थी सम्बन्ध मात्रै हो, त्यो त थाहा पाइहाल्छ। तर उहाँहरूको दुःखमा हामीले हात बढाएका छौँ भनेदेखि हाम्रो दुःखमा पनि हाम्रा मित्रहरूले हात बढाउँछन्। सम्बन्ध धेरै महँगो चिज हो। त एलिसिबा अहिले मरियमको लागि त्यो शरणस्थान बनेकी छन्। विचार गर्नुहोस्, एउटा कन्या, जवान छोरी गर्भवती भएको कुरो स्वर्गदूतले भनेको हो भनेर कसले विश्वास गर्ने? कसैले देखेका छैन स्वर्गदूतलाई, त मरियमले मात्रै देखेकी छन्। त परमेश्वर कति दयालु हुनुहुन्छ, कति कृपालु हुनुहुन्छ। तिनै स्वर्गदूतले 6 महिना अगाडि जकरियाको जीवनमा गरेको काम मरियमलाई बताउँदछन्
र त्यसपछि मरियमलाई थाहा, यदि कसैले मेरो कुरो बुझ्छ भने केवल एलिसिबा र जकरियाले बुझ्नेछन्, कारण उहाँसँग गब्रियल देखा पर्नु भएको थियो। आमा बाबुले बुझ्दैनन् मेरो कुरा, नजिकका मित्रले पनि बुझ्दैनन् मेरो कुरा। अब त्यसो भए म यो लामो यात्रा म मेरो दिदी कहाँ जान्छु र नभन्दै मरियम एलिसिबा कहाँ आउने बित्तिकै त्यहाँ बडो गजबको घटना हामी देख्दैछौँ। त पहिलो कुरो मित्रहरू, तुरन्तै गर्न असल कुराहरू, असल मित्र बन्न नपर्खिनुहोस् र आफ्ना मनका दुःख कष्ट पोखाउन सक्ने मित्र हाम्रो हुनुपर्छ। हिजो मात्रै एकजना मित्र बित्नु भएको खबर आएको थियो। उहाँ विराटनगरतिरको हुनुहुन्थ्यो। हामी बाइबल स्कुलमा सँगै पढेको। उहाँमा एक वर्ष जुनियर हुनुहुन्थ्यो। पछि झारखण्डमा उहाँले धेरै राम्रो सेवा गर्दै हुनुहुन्थ्यो। जोन सोरेन भन्ने उनको नाम, निकै राम्रो मित्र थियो, तर अचानक बित्नु भयो। मैले जीवनमा थुप्रै मित्रहरू कमाएको थिएँ। बाइबल स्कुलमा पढ्दाखेरिका मित्रहरूको सम्बन्ध अझैसम्म त्यो गाढा छ, गहिरो छ र त्यहाँ दुःख कष्टमा पनि मलाई मित्रहरूले नै सहायता गरेको। एकपटक मलाई यो एपेन्डिसाइटिस भएर झनै म खुस्केको, कारण अब दुखेको कुरो भन्ने सकेको थिएन। एकजना मित्रले नै जबरजस्ती बोकेर अस्पताल लगेको थियो र पछि त्यो अस्पतालमा 7-8 दिनसम्म बस्दाखेरि तिनै मित्रको सेवा अहिलेसम्म बिर्सिन सक्दिनँ। अङ्ग्रेजी पटक्कै आउँदैन थियो। 6 महिनासम्म त्यो स्कुलमा निकै गाह्रो भएको थियो। एकजना मित्रले नै मलाई सकी नसकी अङ्ग्रेजी सिकाएको थियो अनि त्यसपछि त्यो स्कुलमा पढ्न सक्ने भए। काठमाडौँमा आउँदाखेरि पनि म एकल काँटे थिएँ, धेरैलाई चिनेको थिएन। 2-3 जना असल मित्रहरू भेटाएँ। हुन त उहाँहरू मभन्दा निकै पाको हुनुहुन्थ्यो। अनि एकजना दाईको नाम हो स्टिफन सिन्हा। उहाँ अहिले संसारमा हुनुहुन्न। त्यो अचानक एक दिन यस्तै जम्का भेट भयो अनि उहाँले भाइ तपाईँ एकदमै सिन्सियर जस्तो लाग्यो भन्नुभएको थियो। त्यति मात्रै हो, के लाग्योलाई। अनि बिस्तारै बिस्तारै उनले मलाई धेरै ठाउँमा मद्दत गर्नुभएको थियो। त्यसपछि थुप्रै अरू त्यस्ता नजिकका मित्रहरू मिले काठमाडौँमा। परिबन्धमा परेर नै होला सायद एउटा शक्तिशाली डिनोमिनेसन मेरो पछि परेको थियो मलाई नाश गर्नको लागि। तर अरू मित्रहरू आए जसले मेरो लागि काँध थापिदिनु भयो। एकजना मित्रले हामीलाई काठमाडौँमा बस्नको लागि यस्तो गजबको काम गर्नुभयो। म श्रीमती र छोरा जन्मिसकेको थियो। लगभग 2 वर्षको भइसकेको थियो छोरा, 2-3 वर्षको भइसकेको थियो हुनसक्छ होला। काठमाडौँमा बस्न नसकिने अवस्था आयो, कारण बाइबल स्कुलको पढाइ र ले गर्दा नत्र आफ्नो घरको भाडा र चर्चको भाडा पनि तिर्न नसकिने स्थिति आएको कारण हामी काठमाडौँ छोडेर अब भारततिरै जानको लागि तर्खर गर्दै थियौँ। र आफूसँग भएका एकमुठी विश्वासीहरू पनि एउटा साथीलाई फोन गरेर यो चर्च तपाईँले जिम्मा लिदिनु पर्यो, तपाईँकै चर्च, उहाँले भर्खरै चर्च सुरु गर्नुभएको थियो, मिसाएर तपाईँले हेरिदिनुहोस्, हामी चाहिँ अब इन्डिया फर्केर जान्छौँ भन्दाखेरि त्यो मित्रले 1 वर्षसम्मको भाडा तिर्दिएर हामी त्यसपछि काठमाडौँमा बस्न सक्यौँ र आज काठमाडौँ आशा चर्च भनेर कतिजना मित्रहरूले चिन्नुहुन्छ होला। जीवनका हर मोडमा परमेश्वरले मित्रहरू दिनुभएको छ मेरो जीवनमा र जहाँसम्म मलाई लाग्छ मेरो आफ्नो विवेकले देखाएसम्म अहिलेसम्म कुनै व्यक्तिको व्यक्तिगत हिसाबले कहिले पनि कुबलो चिताएको छैन, मित्र होइन दुश्मनको पनि। र सम्बन्धले आज मलाई सम्हालेको छ। हो, मैले बचपनमा मेरो बाबुआमासँग सम्बन्ध राख्न सकेको थिएन, तर ख्रीष्ट येशूमा आइसकेपछि सम्बन्धकै कारण परमेश्वरले आफ्नो उच्चम्मको काम गरेको छ। र आज तपाईँको सामनेमा पनि यो वचन प्रस्तुत गर्न सक्ने हुनुको कारण पछाडिपट्टि मित्रहरूको हात छ। तपाईँ र मेरो जीवनमा पनि मरियम जस्तै आफ्नो मनको कुरो पोखाउने मित्रहरू पनि चाहिन्छ।
मलाई अमेरिकामा जानुपर्छ बस्नुपर्छ, म तपाईलाई जसरी हुन्छ अमेरिकामा बसाल्छु भन्ने एकजना कोरियामा एउटा विश्वविद्यालयको प्रोफेसर हुनुहुन्छ, अमेरिकन नै हो। 2-4 दिन अगाडि उहाँले एउटा पत्र पठाउनु भएको थियो। हामीले कोरिया छोडेको 6 वर्ष भइसक्यो र आजसम्म पनि त्यो मित्रले बिर्सेको छैन। र त्यसपछि हामी आउने बेलामा घरमा खाना खाएर के को लागि मेरो श्रीमतीले चियाको कप दिएको थियो, एउटा ट्रे के भन्छ गिफ्ट दिएको थियो, त्यो कफी कपहरूको सेट। अनि उहाँले चिठीमा लेख्नु भएको थियो, मैले मेरो श्रीमतीलाई अब चाहिँ यो कपहरू चलाउन पाइँदैन तिमीले, किनभने मेरो बुढी त्यति होसियार छैन, बेला बेला यताउता ठक्कर लगाइहाल्छ, फुटाइदिन्छ। अनि जम्मै कपहरू मैले लिएर मेरो टेबलको त्यसमा राखेको छु, किनभने यो मिसेस बी भन्छ उसले, मेरो श्रीमतीलाई जहिले पनि मिसेस भट्टा भन्दा गाह्रो हुन्थ्यो, मिसेस बी, यो मिसेस बीले दिएको कप हो, यो चाहिँ म राखेर छु। पास्टर भट्टा, तपाईँको परिवारले दिएको त्यो कफी कप म बचाइराख्न चाहन्छु। अहिलेसम्म मेरो टेबलको मुनि मैले मेरो श्रीमतीलाई पनि चलाउन नदिएर राखेको छु। त्यो मित्रता धेरै लामो गफ गएछ, माफ गर्नुहोस्। मैले आज मुख्य गरी विश्वासी जीवनमा सेवकाईमा पनि हामीलाई असल मित्र चाहिन्छन्। विश्वासी विषय हाम्रो यहाँनिर म एकजना भाइको अनुहार देख्दैछु, उहाँले हाम्रो जीवनमा धेरै ठुलो योगदान पुर्याउनु भएको छ, सेवकाईमा धेरै ठुलो टेवा पुर्याउनु भएको छ। त्यो सम्बन्ध कसरी कायम हुन गयो। मण्डलीमा हाम्रो एकजना दाई हुनुहुन्थ्यो, जरसिंह राई। आशा मण्डलीमा लामो समय उहाँले आशा मण्डलीबाटै सेवा प्रभुलाई स्वीकार गर्नुभयो, बप्तिस्मा लिनुभयो। हाम्रो लागि उहाँ बुवा हुनुहुन्थ्यो, तर केही वर्ष अगाडि उहाँ संसार छोडेर जानुभयो। उहाँ जाँदाखेरि कता कता टुहुरोपन, अहिलेसम्म मेरो श्रीमती नेपाल जाँदाखेरि जरसिंह दाईको याद आउँछ। त्यो विश्वासीहरूसँग हामीले मित्र राख्दाखेरि खालि कहिलेकाहीँ पास्टरले के भन्छन् भने चर्चका विश्वासीहरूसँग सम्बन्ध राख्नु हुँदैन, होइन। चर्चका विश्वासीहरूसँग पनि हाम्रो त्यस्तै सम्बन्ध हुनुपर्छ। एक आपसमा चर्चमा पनि त्यो गहिरो सम्बन्ध हामीले राख्न सक्नुपर्छ मित्रहरू। त्यसले हामीलाई दुःख कष्ट आउँदाखेरि मनको व्यथा पोखाउने ठाउँ प्रदान गर्दछ। जब त्यो पोखाउँछौँ भनेदेखि हामीमा चङ्गाइका साथसाथै अलौकिक सहायता पनि आउँदछ। त्यो पहिलो कुरो सम्बन्ध। त्यसपछि हामी पढ्दै जाउँ 41 पद। जब एलिसेबाले मरियमको अभिवादन सुनिन् तब तिनको गर्भमा बालक उफ्र्यो र एलिसेबा पवित्र आत्माले भरिपूर्ण भइन् र एलिसेबाले चर्को स्वरले भनिन्, स्त्रीहरूमा तिमी धन्यकी हौ र तिम्रो गर्भको फल धन्यको हो। म माथि कसरी यस्तो कृपा भयो कि मेरी प्रभुकी आमा म कहाँ आइन्, किनभने हेर तिम्रो अभिवादन मेरो कानमा पर्ने बित्तिकै बालक मेरो गर्भमा आनन्दले उफ्र्यो। तिनी धन्यकी हुन् जसले परमप्रभुले तिनलाई भन्नुभएको कुरा पुरा हुनेछ भनी विश्वास गरिन्। एलिसेबाको भाषालाई हेर्नुहोस्। अब असल सम्बन्ध कायम गर्नको लागि हामी पवित्र आत्माले भरिपूर्ण हुनुपर्छ, त्यसमा त शङ्का नै छैन। तर पवित्र आत्माले भरिएको मानिसको भाषा बोली जहिले पनि अरू मानिसलाई उत्साह दिन्छ, अरू मानिसलाई सान्त्वना दिन्छ, अरूको जीवनमा आशा थपिदिन्छ। अरू मानिस निराश हुँदाखेरि, दुखित हुँदाखेरि त्यो पवित्र आत्माले भरिएको मानिसको उपस्थितिमा जाने बित्तिकै हामीलाई सान्त्वना मिल्दछ। र हामी तब मात्र मित्र कमाउन सक्छौँ जब हाम्रो मुखबाट निस्कने भाषाले मानिसको जीवनमा जीवन ल्याउँछ। तपाईहरु मेरो भाषाले, तपाईहरु मेरो बोलीले मित्र कमाउँछौँ या शत्रु कमाउँछौँ? कस्तो बोली छ। अनि त्यो बोलीको पछाडिपट्टिको मनाशय पनि त्यति नै महत्त्वपूर्ण हुन्छ। बोली त मिठो बोलाउला, तर कहिलेकाहीँ यो मिठो बोलीले चाहिँ जहिले पनि स्वार्थपूर्तिको लागि मान्छेलाई फुरुक्क पार्ने पनि हुन्छन् धेरैजना। त्यसैकारण केही दिन अगाडि पनि मैले भन्थे मिठो बोल्ने मान्छेलाई हामीले विश्वास गर्दैनौँ। तर तपाईँ म भित्र अरू मानिसप्रति शुभेच्छा छ, त्यो मानिसको जीवनमा हामी उन्नति, प्रगति, भलाइ भएको देख्न चाहन्छौँ, त्यो मानिस खुसी भएको हामी देख्न चाहन्छौँ भने हाम्रो हृदयबाट त्यस्तै किसिमको भाषा निस्कनेछ। हुन त मरियम एलिसेबा त अहिले वास्तवमा पवित्र आत्माले भरिएर थाहा नहुन सक्छ मरियमको जीवनमा के भएको छ, र पनि पवित्र आत्माको प्रकाश पाएर उनले सिधै भन्छन् तिम्रो
गर्भमा हुने बालक प्रभु नै हो भनेर मेरा प्रभुकी आमा म कहाँ आइन्। परमेश्वरले मेरो जीवनमा यत्रो महान काम गर्नुभयो कि यो सन्देश जब स्वर्गदूतबाट मरियमले पाउँछिन्, त्यसपछि पहिलो व्यक्ति नै म हुन गए कि प्रभुकी आमाले मेरो घरमा पाइला टेकिन्। म कति धन्यकी हुँ, मलाई प्रभुले यति आशिष दिनुभयो। एउटा कुरो त मलाई गर्भवती बनाउनु, यो बुढेसकालमा अचम्मको काम गर्नुभयो। पक्कै पनि जकरिया बोल्न नसके भए पनि एलिसिबालाई, बुढीलाई त भनेको थियो होला, यस्तो यस्तो भयो भने लेखेरै भए पनि मलाई यस्तो यस्तो भएको थियो, गब्रिएल दूतले यस्तो यस्तो भनेको थियो भन्ने कुरा थाहा पाएको कारण एलिसिबाले निश्चय नै थाहा पाएन कि मेरो गर्भमा जो बालक जन्मेको छ यो विशिष्ट बालक हो। यो बालकले परमप्रभुको निम्ति एउटा विशिष्ट जाति तयार पार्नेछ, अथवा अर्को शब्दमा यिर्मियाको भाषामा मार्ग तयार पार्नेछ। र यसपछि आउनुहुने प्रभु जो हुनुहुन्छ उहाँ निश्चय नै संसारको मुक्तिदाता हुनुहुन्छ भन्ने कुरा एलिसिबालाई थाहा भयो। र जब मरियम आउने बित्तिकै गर्भमा भएको यूहन्ना बप्तिस्मा दिने पनि पवित्र आत्माले भरियो। किनभने माथि 1 अध्यायकै मेरो विचारमा 15 पदमा हो कि 15 पदमा तिम्रो छोरा गर्भमा नै पवित्र आत्माले भरिपूर्ण हुनेछ भनेर स्वर्गदूतले जकरियालाई भनेको थियो। र नभन्दै यूहन्ना बप्तिस्मा दिने 6 महिनाको हुँदाखेरि नै पवित्र आत्माले भरिएर गर्भमा ऊ आनन्दित हुँदैछ। एलिसिबा पनि पवित्र आत्माले भरिएर बडो आनन्दित हुन्छन् र त्यसपछि आफ्नो मुखबाट मरियमको जीवनमा धन्यवाद अथवा धन्यको आशिष दिन्छन्। र यस किसिमले गर्भमा हुने यूहन्ना बप्तिस्मा दिने एलिसिबा, पक्कै पनि जकरिया पनि त्यति बेलासम्म त विश्वासमा आइसकेका थिए, यद्यपि उनको भाषा खुलेको थिएन। र अवश्य पनि हामी भोलि हेरौँला स्वयं मरियम पनि पवित्र आत्माले, यो घर नै पवित्र आत्माले भरिन्छ। एउटा शब्द तपाईँले यहाँ सुन्नुभयो कि भएन, 42 पदमा जब पवित्र आत्माको एउटा प्रत्यक्ष काम हाम्रो जीवनमा हुन्छ त्यसपछि हाम्रो कतिपटक शारीरिक हाउभाउमा पनि परिवर्तन आउँछ। मित्रहरू, हाम्रो चरित्र मात्रै परिवर्तन हुने होइन कि हामी कस्तो प्रकारको हाउभाउ गर्दैछौँ। यहाँनिर एलिसिबाले चर्को स्वरले भनिन्, बिस्तारै भने पनि हुन्थ्यो नि, किन डिस्टर्ब गर्ने छिमेकीलाई। तर जब पवित्र आत्माको त्यो भरपुरीको उत्तेजना हामीमा आउँछ, हामीमा इमोसनल रियाक्सन आउँछ। धेरै विश्वासी मित्रहरू, धेरै पास्टरहरू कतिपटक यो पवित्र आत्माको गतिविधिलाई समीक्षा गर्दाखेरि हामी इमोसनल के भन्छ भावनात्मक पक्षलाई शून्य बनाइदिन्छौँ। तर होइन, बाइबलमा धेरै ठाउँमा हामी देख्दै आएका छौँ जब पवित्र आत्माको भरपुरी हामीमा भएको महसुस हुन्छ यसले हामीमा भावनात्मक प्रतिक्रिया पनि ल्याइदिन्छ। हामी कहिले रुन सक्छौँ, कहिले हाँस्न सक्छौँ, अनि कहिले चाहिँ गीत गाउन सक्छौँ। एक किसिमको यो इरेसनल बिहेभियर भन्छौँ हामी। भावनात्मक रेस्पोन्सलाई जहिले पनि नकारात्मक रूपले हामीले हेर्नु हुँदैन, किनभने हो दुष्ट आत्मा लाग्दाखेरि पनि त्यहाँ भावनात्मक रेस्पोन्स हुन्छ। त दुष्ट आत्मा लाग्दाखेरि भावनात्मक रेस्पोन्स हुन्छ भन्दैमा पवित्र आत्माको उपस्थितिको महसुस गर्दाखेरिको भावनात्मक रेस्पोन्सलाई पनि हामीले यो शैतानबाट हो भन्नु चाहिँ होशियारी हुनुपर्छ। किनभने यदि सत्य छ भने त्यसको काउन्टरफिट भन्छ, काउन्टरफिटलाई त्यसको सही शब्द आएन अहिले, यो सक्कली छ भने त्यसको नक्कल पनि छ। तर नक्कल छ भन्दैमा सक्कलीलाई चाहिँ रद्द गरिदिनु हाम्रो बुद्धिमानी होइन। त पवित्र आत्माले हामीलाई जब साँच्चै कहिलेकाहीँ प्रत्यक्ष काम गर्दाखेरि हामीमा बौद्धिक साथसाथै भावनात्मक रेस्पोन्स पनि आउँछ। र एलिसिबा चर्को स्वरले कराउनु पर्ने आवश्यकता थिएन, त्यहाँ मरियम घरभित्रै आइसकेकी छन्, तरै पनि हामी त्यो कुरो देख्दैछौँ। यहाँनिर लुकाको सुसमाचार भरि हामी पवित्र आत्माको कामको बारेमा देख्दछौँ। यिनै लुकाले त्यसपछि प्रेरितको किताब पनि लेखेको हो मित्रहरू। जसले गर्दाखेरि लुका र प्रेरितको पुस्तकमा पवित्र आत्माको उपस्थितिमा मानिसहरूले भावनात्मक रेस्पोन्स दिएको धेरै पटक हामी थाहा पाउँछौँ। र म यो व्यक्तिगत जीवनबाट पनि भन्छु, जब तपाईँ र म
परमेश्वरमा आफ्नो विश्वासलाई जाहेर गर्दाखेरि मुखबाट व्यक्त गर्छौँ, एकदमै भावनात्मक हिसाबले व्यक्त गर्छौँ भने त्यसको प्रभाव हाम्रो जीवनमा बेग्लै हुन्छ। तर चुपला हुन्छ ब्रह्म विश्वास गर्छु भने मनमन गरेर बसेको छु भने त्यसको बेग्लै हुन्छ। यो मानव साइकोलोजी अध्ययन गर्नुपर्ने हुन्छ। मैले मेरो श्रीमतीलाई बुढी म तँलाई साह्रै प्रेम गर्छु भन्नु र मनमन सोचेर बस्नुमा धेरै फरक हुन्छ। त्यसकारण पहिलो कुरो त मानव सम्बन्धमा हामीले जोड दिनु पर्यो। त्यसपछि पवित्र आत्माको उपस्थितिलाई सेलिब्रेट गर्नुपर्ने हुन्छ। हो, म त पवित्र आत्माले भरिएको व्यक्ति, हामी त पवित्र आत्माका मन्दिर पो हौँ त, स्वर्ग र पृथ्वीको मिलन बिन्दु आज तपाईँ र म हौँ। यो तथ्यलाई जानेर परमेश्वरमा स्तुति प्रशंसा गर्नको लागि हामीले कन्जुसाइ गर्नु हुँदैन। प्रभुको आत्माले देखायो भने हात उचाल्न मन लाग्छ भने उचालिदिनुहोस्, नाच्न मन लाग्छ भने नाचिदिनुहोस्, कराउन मन लाग्छ भने कराइदिनुहोस्, मान्छेले जेसुकै भनोस्। त्यसले हामीमा चङ्गाइ ल्याउँछ, त्यसले हामीमा आत्मिक जोस अनि जागर ल्याउँछ। हामीमा भएको त्यो डिप्रेसिभ आत्मा निस्केर जान्छ, उत्तेजित आत्मा हामीमा आउँछ। यो पवित्र आत्माको भरपुरीको एउटा अभिन्न अङ्ग हो। त्यसपछि अन्तिम पद पढेर म भन्छु 45 पदमा, तिनी धन्य कि हुन् जसले परमप्रभुले तिनलाई भन्नुभएको कुरा पुरा हुनेछ भनी विश्वास गरिन्। विश्वासको कुरा आउँछ। माथि पनि 38 पदमा पनि तपाईँको वचन अनुसार होस् भनेर मरियमले स्वीकार गर्छे र त्यो कुरोलाई प्रमाणित गर्दछन् एलिसिबा र भन्छन् तिमी विश्वास गर्ने व्यक्ति हो। विश्वास बिना परमेश्वरलाई खुसी पार्न अथवा रिझाउन असम्भव। र प्रभुको वचनले मेरो जीवनमा काम गर्नेछ। परमेश्वरका प्रतिज्ञा मेरो लागि हुन्। परमेश्वरले भन्नुभएको वचन अनुसार मेरो जीवनमा हुनेछ भन्ने विश्वास हामीले मुखबाटै व्यक्त पनि गर्नुपर्छ। जुन कुरो हामी भोलि बिहान हेरौँला कि कसरी मरियमले आफ्नो विश्वासलाई व्यक्त गरेकी छन्। तर आजको लागि यति मात्र राख्छु, तुरन्तै भन्ने शब्द असल भलाइको लागि, सम्बन्धको लागि नपर्खिनुहोस्। आज राम्रो व्यक्ति आफै मित्र आफै बन्नुहोस्, असल सम्बन्ध कायम गर्नुहोस्। बिग्रेका सम्बन्ध छन्, टुटेका सम्बन्ध छन् भने आज नै सुधारिहाल्नुहोस्। माफ माग्नुपर्छ भने आज नै मागिहाल्नुहोस्। क्षमा माग्नुपर्छ भने आज नै मागिहाल्नुहोस्। क्षमा दिनुपर्छ भने आज नै दिइहाल्नुहोस्। तर सम्बन्ध, असल सम्बन्ध कायम गर्नुहोस् र आफ्ना जीवनमा आएका दुःख कष्ट पोखाउनको लागि पनि नहिचकिचाउनुहोस्। मनमा लागेका चोट फिक्रीहरू हामीले मित्रसँग बाँड्यौँ भने धेरै चङ्गा हुन्छ र आफूसँग भएका खुसी पनि बाँड्नुभयो भनेदेखि त्यस्तै प्रकारको आशिष आउँछ। भने दोस्रो कुरो, पवित्र आत्माको भरपुरीलाई प्रस्तुत गर्दाखेरि कहिले पनि यो त मान्छेले के भन्ला भनेर चुप लागेर नबस्नुहोस्। यदि अन्य भाषा, अगमबाणीका कुराहरू कुनै पनि प्रभुका आत्माले दिएका वरदान छन् भने त्यसलाई प्रयोग गर्न नहिचकिचाउनुहोस् र विश्वास, आफ्नो विश्वास जाहेर गर्नुहोस्। आउनुहोस् हामी छोटो प्रार्थना गरेर फेसबुकबाट बिदा हुन्छौँ।